विश्वासको मत प्राप्त भए क्षेत्र दुई अनुसारको सरकार रहिरहन्छ, विश्वासको मत प्राप्त भएन भने सरकारले रिजाइन गर्छ र तपाईँको चाहिँ क्षेत्र तिन अनुसारको प्रक्रिया सुरु हुन्छ। अब यतिखेर चाहिँ अब स्टेक होल्डरहरूको बिचमा सरसल्लाह परामर्श र छलफलको प्रक्रियाबाट गएर चाहिँ तपाईँको संविधान संशोधनको वेबबाट जानुको सट्टामा अन्तर कुन्तर मध्यरातमा चाहिँ तपाईँको अदृश्य रूपमा जुनै षड्यन्त्रकारी ढङ्गले षड्यन्त्रमूलक ढङ्गले जसरी संविधान संशोधन गर्ने भन्ने कुरा उठाइरहेको छ र त्यसमा केही केही विषयहरू उठान गरेका विषयहरू हेर्दाखेरि पछिल्लो समयमा शान्ति प्रक्रिया पश्चात प्राप्त गरेका उपलब्धिहरूलाई नै निशाना गरेर त्यसलाई उल्टाउने कोणबाट चाहिँ विषयहरू उठान गरेर संविधान संशोधनको चर्चा गरिएको छ। यसले चाहिँ तपाईँको अहिलेको वर्तमान मतलब उपलब्धिहरू जो छ यो उपलब्धिलाई उल्टाएर 47 सालको सेरोफेरोको संविधानको दिशामा लान खोजिएको त होइन भन्ने प्रकारको आशंका उठे ठाउँ पैदा भएको छ। यस अर्थमा पनि यो पक्षगामी छ, प्रतिगामी छ। अर्को कुरा, संविधान संशोधन कहिले गर्ने हो त, कहिले चाहिँ संविधान संशोधनको एजेन्डा ओपन गर्ने हो त भन्दाखेरि चाहिँ जहिले सुकै पनि बाह्रै मासे संविधान संशोधनको मतलब प्रावधानहरू ओपन हुँदैन र त्यो ओपन कतिखेर हुन्छ त भन्दाखेरि चाहिँ जब सापेक्षले मुलुक स्थिरता हुन्छ, स्थायित्व हुन्छ र संविधानको मुद्दा भनेको इन्टर्नल कोर्स हो, इन्टर्नल विषय हो, आन्तरिक विषय हो। आन्तरिक विषय हुँदाहुँदै पनि चाहिँ मुलुकको राष्ट्रिय अस्मितामाथि मुलुकको राष्ट्रिय अस्मिता सापेक्षले सुदृढ भएको बेलामा संविधानका कुराहरू संशोधन हुनसक्छ। दलहरूको बिचमा संवादको आधारमा, सहमतिको आधारमा सदनको प्रक्रियाबाट संशोधन हुनसक्छ। तर यतिखेर मुलुक तेस्रो शक्ति राष्ट्रहरूको बिचमा टकरावको अवस्था छ, विश्व परिस्थिति टकरावको अवस्था छ। एउटा पुरानो चाहिँ एक ध्रुवीय विश्वको चाहिँ एउटा पुरानो चाहिँ सत्ताको एउटा मतलब विश्वव्यापी प्रभुत्व कायम छ, अर्को चाहिँ तपाईँको समाजवाद, स्वाधीनता, स्वतन्त्रता र समाजवादको चाहिँ आधारमा एउटा नयाँ सभ्यताको विकासको पनि सुरुवात भएको छ र यो नयाँ सभ्यता र नयाँ विचारको विकासको साथै पुरानो सभ्यता र पुरानो विचारको बिचको टकराव पनि चलिरहेको छ। विश्वव्यापी रूपमा जुन टकराव चलिरहेको छ यो टकरावले कतै तेस्रो विश्वयुद्ध हुने हो कि भन्ने प्रकारको आशंका पनि पैदा भइरहेको छ र यो तेस्रो विश्वयुद्धको सङ्घारमा रहेको स्थितिमा अथवा पूर्व सन्ध्याको स्थितिमा रहेको अवस्थामा हरेक मुलुकहरू नेपाल लगायतका हरेक मुलुकहरूको रक्षाको निम्ति, स्वाधीनताको निम्ति, स्वाधीनताको रक्षाको निम्ति शान्तिपूर्ण रूपले आफ्नो मुलुकको स्थिरता स्थायित्व कायम राख्दै नर्मल कोर्समा राज्यलाई लैजानुपर्छ, राष्ट्रलाई रन गर्नुपर्दछ। त्यसो भयो भने मात्रै यो तनावको स्थितिबाट मुलुकको अस्मितालाई बचाउन सकिन्छ। अन्यथा यो कोर्सबाट नगइकन चाहिँ तपाईँको यतिखेर सैन्य शक्तिको अभ्यास गरिरहेका शक्ति राष्ट्रहरू एकातर्फ त्यो अभ्यासरत रहिरहेको अवस्थामा अर्कोतर्फ तपाईँको आन्तरिक डेमोक्रेसीका मुद्दाहरूलाई ओपन गरेर चाहिँ होइन छलफल र बहसको रूपमा अथवा संशोधनको रूपमा तपाईँ यो रूपले उठान गर्न थाल्नुभयो भने हाम्रो नियतमा, हाम्रो उद्देश्यमा खोट नहोला, कमजोरी नहोला, सीमा नहोला, तर चाहिँ परिणाम त के हुन्छ त भन्दाखेरि चाहिँ संविधानको इस्युलाई लिएर पान्डोराको बक्सा बनाउँदै गएर चाहिँ अन्तहीन प्रकारको विवादमा फसाउँदै गएर चाहिँ तपाईँको मुलुकमा द्वन्द्व मचाउने दिशातर्फ जान सक्छ र यसरी द्वन्द्व मचाउने आन्तरिक रूपमा सिस्टमलाई ड्यामेज गरिदिने, एउटा स्थापित सिस्टमलाई ड्यामेज गरिदिने, अर्को स्थापना गर्न नसक्ने भ्याकुमको स्थिति पैदा हुने र सङ्कटको स्थिति सिर्जना हुने प्रक्रियाबाट गयो भने शक्ति केन्द्रहरूले ढुङ्गा फोत्दाखेरि देउता फेला परे जस्तो हुन जान्छ। त्यस कारणले राष्ट्रिय अस्मिताको कोणबाट हेर्दाखेरि पनि अहिले यो कदम राष्ट्रघाती कदम छ भन्ने देखिन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा सरकार गठनको कुराको बारेमा हो। सदनमा यो त्रिशङ्कु संसद बन्यो, त्रिशङ्कु संसद बनेको हुनाले हामीले के भन्यौँ भन्दाखेरि यो अवस्थामा सहमतिको गभर्मेन्ट बनाउन सके राम्रो हुन्थ्यो, निर्वाचन प्रणाली पनि पूर्ण समानुपाती निर्वाचन प्रणाली गर्न पाए राम्रो हुन्थ्यो र सदनमा पनि सत्तापक्ष र विपक्ष नभनिकन चाहिँ सबैलाई सत्तापक्ष बनाउन पाए बेस हुन्थ्यो, राष्ट्रिय सहमतिको मोडलबाट जान पाए हुन्थ्यो भनेर पटक पटक भनेका थियौँ। संविधान निर्माणको बेलादेखि नै पटक पटक भनेका थियौँ तर सहमत हुन सकेन।
सहमत हुन सकेन र परपर निर्वाचनको परिणाम पनि त्रिसङ्कुच प्रकारको हुँदै आयो। त्यस कारणले त्रिसङ्कुच प्रकारको हुँदै आएको स्थितिमा हामीले के भन्यौँ भन्दाखेरि जनताले सहमतिले अगाडि बढ भनेर म्यान्डेट दिएको छ, त्रिसङ्कुच प्रकारको म्यान्डेट दिएको छ, कसैलाई मात्रै मेजोरिटी दिएको छैन। त्यसो भएको हुनाले सहमतीय गभर्मेन्ट बनाउने अभ्यास गरौँ। हामीले दसौँ पटक चाहिँ तपाईँको चाहिँ सहमतीय गभर्मेन्ट बनाउनका लागि प्रयास गऱ्यौँ, तर त्यो बेलामा कुनै पनि दलहरू तयार भएन, कुनै पनि दलहरू तयार भएन। अहिले चाहिँ तपाईँको मध्यरातमा चाहिँ गठन गरेर दुई दलको बिचमा सहमति गरेर यो राष्ट्रिय सहमतिको हो भनेर चाहिँ राष्ट्रिय सहमतिको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर राष्ट्रिय सहमतिको हल्ला गरिएको छ, होइन, राष्ट्रिय सहमतिको हल्ला गरिएको छ। यथार्थतामा राष्ट्रिय सहमति हो त भनेर कुरा बुझ्न खोज्दाखेरि दुई दलको सहमति छ, सहभागितामा चाहिँ भनेर भनेको छ, त्यही दुई दलको बिचमा फरक फरक खालको छ। एउटा भन्छ राष्ट्रिय सहमति भनेर भन्छ, अर्को भन्छ होइन राष्ट्रिय सहमति होइन है, यो भ्रम नपरोस्, दुईवटा दलको बिचमा मिलेर जाने कुरा हो, दुईवटा दलको बिचमा मिलेर सरकार गठन गर्ने कुरा हो, राष्ट्रिय सहमतिको कुरा होइन, भ्रम नपरौँ। राष्ट्रिय सहमतिको लागि संवाद गर्न पनि जरुरी छैन, यो राष्ट्रिय सहमति होइन भनेर अर्को दलले भनिरहेको चाहिँ छ। भनेपछि त राष्ट्रिय सहमतिको कुरा पनि एउटा ढोङ मात्रै रहेछ, यो वाहियात रहेछ होइन भन्ने कुरा प्रष्ट देखिन्छ। र एवं प्रकारले अब यो अवस्थामा तपाईँको यतिखेर यो कोलिसन वामपन्थीहरूको मेजोरिटी रहेको कोलिसन रहिरहेको अवस्थामा होइन रहिरहेको अवस्थामा अर्को कोलिसनमा जानुपर्ने जरुरी किन त भन्दाखेरि चाहिँ त वामपन्थीहरूको कोलिसनलाई भङ्ग गरेर चाहिँ अर्को कोलिसनमा जाने भनेको त एक अर्को शब्दमा त दक्षिणपन्थी कोलिसनमा जाने कुरा हो। दक्षिणपन्थी कोलिसनमा जाने भनेर भनेको त प्रकारान्तरले पश्चिमगामी दिशामा जाने कुरा हो। त्यस कारणले गर्दाखेरि सरकार गठनको दृष्टिकोणले पनि यो चाहिँ पश्चिमगामी दिशातर्फ गइरहेको देखिन्छ। अब यो कोलिसन छोड्नुपर्ने कारण के थियो त चाहिँ भन्दाखेरि उल्लेखनीय रूपमा त्यस्तो केही कारण देखिँदैन। किन त भन्दाखेरि अब सुरुमा सरकार गठन गर्ने बेलामा साझा न्यूनतम नीति कार्यक्रम घोषणा भयो, सर्वसम्मतिले घोषणा भयो, कुनै विमति रहेन। अहिले अस्ति भर्खरै चाहिँ बजेट अधिवेशनको सन्दर्भमा बजेट प्रस्तुत गर्ने सन्दर्भमा सरकारको नीति कार्यक्रम घोषणा भयो, त्यसमा पनि नीतिगत मूल्य मान्यताहरूमा कहीँ विमति रहेन, सर्वसहमतिले भयो। नीतिगत रूपले त डिबेट त कहीँ पनि रहेन। नीतिगत रूपले डिबेट नरहेको हुनाले चाहिँ कोलिसनको लागि त मेन बेस त नीतिगत विषयहरू हुन्, कार्यक्रमिक बेसहरू हुन्, नीतिगत बेसहरू विषयहरू हुन्। नीतिगत र कार्यक्रमिक विषयहरूमा चाहिँ उल्लेखनीय रूपमा कहीँ पनि मतभेद देखिँदैन। अब सानातिना झिना मसिना सरुवा बडुवा यस्तै यस्तै कुरा हो भनेदेखि त त्यो त चाहिँ तपाईँको अब दलहरूको बिचमा समस्या पैदा नहुने मात्रै होइन, एउटै दलभित्र त समस्या पैदा भइरहन्छन्। मन्त्रालयकै त्यो विषयमा हरेक मन्त्रालयको सन्दर्भमा चाहिँ समस्याहरू पैदा भइरहन्छन् भने यो सानातिना झिना मसिना सङ्गठन विषयहरूमा त जहिले पनि विवाद पैदा भइरहन्छ होइन, त्यसको आधारमा मात्रै कोलिसन ब्रेक गर्नुपर्ने कारण त बन्दैन। अब सानातिना यस्ता कुराहरूमा मतभेद पैदा भयो भनेर चाहिँ तपाईँ कोलिसन ब्रेक गर्दै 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 जाने हो भने 100-100% यस्ता सानातिना कार्यशैलीगत विषयगत विषयहरूमा 100-100 विषय मिल्ने त कहीँ पनि पाइँदैन त चाहिँ होइन, कहीँ पनि हुँदैन त चाहिँ। भनेपछि थोरै मतभेद हुने बित्तिकै ब्रेक गर्ने, थोरै मतभेद हुने बित्तिकै ब्रेक गर्ने भन्ने हो भने त यो त विभाजनको पराकाष्ठमा रहिजान्छ। कहीँ पनि सहमति नहुने, कहीँ पनि सहकार्य नहुने, कहीँ पनि समझदारी नबन्ने, अनि ब्रेक गरेको गरे, ब्रेक गरेको गरे, भोलि कङ्ग्रेस र एमालेको बिचमा ब्रेक हुन सक्दैन भनेर त भन्न सकिँदैन, त्यहाँ ब्रेक हुन्छ। एउटै दलभित्र पनि मतभेद हुन्छ, मतभेद हुने बित्तिकै चित्त नबुझ्ने बित्तिकै अर्कोलाई भिन्नलाई चाहिँ निषेध गर्ने बित्तिकै तपाईँ के हुन्छ त विभाजनको विभाजन, विभाजनको विभाजन यो दिशातर्फ जान्छ, अन्तहीन विभाजनको दिशामा जान्छ। त्यो अवस्थामा के हुन्छ भने एउटा मान्छे दुईजना मान्छे बाँकी रहँदासम्म पनि विभाजन भइरहन्छ। किन त भन्दा मतभेद त रहिरहन्छ त चाहिँ, एउटै मान्छेमा त दुविधा हुन्छ, यो गरौँ कि त्यो गरौँ भनेर दुविधा हुन्छ भने दुईजना हुने बित्तिकै स्वाभाविक ढङ्गले यस्ता व्यवहारिक कार्यशैलीगत पक्षहरूमा त दुईजना हुने बित्तिकै मतभेद हुन्छ। झनै कमिटी हुने बित्तिकै सङ्गठन हुने बित्तिकै त्यहाँ मतभेद नहुने प्रश्नै आउँदैन। अझ भिन्न भिन्न मत भएका दलहरूको बिचको कोलिसन भनेर भनेपछि त यस्ता व्यवहारिक प्रश्नहरूमा मतभेद नहुने भने त प्रश्नै हुँदैन चाहिँ। अब चाहिँ अब यस्ता सानातिना झिना मसिनाका मतभेदबाट मुक्त हुने प्रकारको चाहिँ सरकार, त्यस्तो प्रकारको चाहिँ पार्टी के सम्भव छ त भन्दाखेरि त यो त सम्भव नै छैन चाहिँ होइन। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ तपाईँको सानातिना झिना मसिना कुराहरूमा रहेको मतभेदको कुराबाट हो भने यो झनै ब्लन्डर मिस्टेक हो भन्ने लाग्छ।
त्यस कारणले गर्दाखेरि पनि यो कोलिसन ब्रेक गर्नुपर्ने कुनै चाहिँ तथ्यगत आधारहरू प्रमाणहरू देखिँदैन चाहिँ, पुष्टि हुने कुनै पनि आधारहरू देखिँदैन चाहिँ। अब त्यस्तो खालको विवाद पर्ने खालका घटना परिघटना पनि अहिलेसम्म पछिल्लो समयमा कुनै पनि देखा परेको छैन, होइन? त्यस्तो उल्लेखनीय रूपले विवाद परेको भने केही पनि परिघटना छैन। अब उहाँहरू चाहिँ तपाईँको चाहिँ यो बिचमा चाहिँ एउटै परिघटना के त भन्दाखेरि, यो बिचमा चाहिँ यो तिन चार दिनको अन्तरालमा घटेको घटना भनेको दुईवटा परिघटना छन्। त्यो दुईवटा परिघटनाको सन्दर्भमा हो भने होइन हाम्रो केही भन्नु छैन, होइन? त्यो दुईवटा परिघटना के हो त भन्दाखेरि, एउटा परिघटना हो तपाईँको टिआरसी 17-18 वर्षदेखि चाहिँ टिआरसी बिल चाहिँ त्यतिकै अड्किरहेको अवस्था छ, सर्वोच्च अदालतको आदेशको आधारमा टिआरसी विधेयक संशोधन गर्नुपर्ने त्यो सदनमा त्यतिकै अड्किरहेको अवस्था छ। अब बजेट अधिवेशन सकिसके पास भइसकेपछि अब अरू विधेयकहरूमा प्रवेश गर्ने क्रममा अब छिटै टिआरसी विधेयकलाई अगाडि बढाउँ, पास गरौँ भनेर चाहिँ आजभन्दा तिन दिन अगाडि मात्रै बालुवाटारमा चाहिँ तपाईँको शीर्ष नेताहरू बसेर सहमति गर्नुभएको छ, होइन? तिन दिनभित्रमा सबै कुरा सकेर प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ सहमति गर्नुभएको छ। एउटा त्यो परिघटना हो, होइन? दोस्रो परिघटना के हो त भन्दाखेरि, तिन दिन अगाडि मात्रै चाहिँ तपाईँको यो भुटानी शरणार्थी सम्बन्धी चाहिँ तपाईँको चाहिँ छानबिन गर्दै जाने क्रममा चाहिँ छानबिनको क्रममा विगत कालदेखि नै तात्कालीन देउबा सरकारको पालादेखि के अरे विगतको सरकारको पालादेखि नै थुप्रै प्रकारका चाहिँ तपाईँको अभियुक्तहरू ठहर गरेका, छानबिनको क्रममा अभियुक्त देखिएका ती अभियुक्तहरू फरार रहेको अवस्था थियो र ती फरार अभियुक्तहरूमध्येमा अहिले पछिल्लो समयमा गिरफ्तार भयो, दुईजना गिरफ्तार भयो, होइन? दुईजना गिरफ्तार भइसकेपछि उनीहरूले बयानस्यान दिने क्रममा के भने के भनेन त्यो त सबै हामीलाई थाहा छैन, तर मिडियाहरूमा आएअनुसार चाहिँ कतै कतै चाहिँ नेताहरूतर्फ पनि ती बयानमा केही सोझिएको होइन भन्ने टाइपका पनि कुरा आउँछन् चाहिँ। अब त्यो के हो त्यो थाहा छैन चाहिँ, त्यो चाहिँ त्यो छानबिनबाटै थाहा हुने पुष्टि हुने कुरा भयो चाहिँ, होइन? अब यो परिघटनाले कतै मतलब त्यसले कतै छोएर चाहिँ तरङ्गित भएको हो कि चाहिँ, होइन? त्यसो हो भनेदेखि त अब यता सहमति गर्ने सहमति के गरेका छौँ त भन्दाखेरि, मुलुकमा भ्रष्टाचारको विरुद्ध कमिसन तन्त्रको विरोध गरेर सुशासन कायम राख्नुपर्छ है भनेर पटक पटक नीतिगत रूपले सहमति भएको छ। सुशासन कायम राख्नलाई त भ्रष्टाचार विरोधी अभियान त चलाउनै पर्छ त सरकारले त, होइन? भ्रष्टाचार विरोधी अभियान चलाउँदाखेरि चाहिँ अन्यत्र तिर सोझिँदासम्म चाहिँ अनि त्यो चाहिँ मान्ने, होइन? सुशासनको रूपमा मान्ने, आफूतिर तिर सोझियो भने चाहिँ सुशासन नमान्ने भन्ने कुरा त हुँदैन त चाहिँ। सीमा कमी कमजोरी, संविधान कानुन उल्लङ्घन भएको रहेछ, आर्थिक नियमावलीहरू, आर्थिक पद्धतिहरू, आचरणहरू उल्लङ्घन भएको रहेछ भनेदेखि त राज्यकै विधि प्रक्रियाबाट शुद्धिकरण गर्ने, सच्याउने प्रक्रिया अवलम्बन गर्नुपर्छ त, त्यो त सबैले पालना गर्नुपर्छ। जनता होस् कि नेता होस् कि कार्यकर्ता होस् कि यो पार्टी होस् कि त्यो पार्टी होस् जोसुकै होस् सबैले पालना गर्नुपर्छ त त्यो त चाहिँ। कसैको निम्ति मात्रै त्यो कानुन बनेको, कसैको निम्ति लागु नहुने भन्ने त हुँदैन त सुशासनको कानुन त। सुशासनको कानुन त सबैले फलो गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब भन्न अभिव्यक्त गर्न नमिल्ने प्रकारका समस्याहरूको कारणले गर्दाखेरि हो भने चाहिँ यी दुईवटा परिघटना टिआरसीको चाहिँ तपाईँको सन्दर्भमा भएको नेताहरूको सहमतिको परिघटना र यो भुटानी शरणार्थी सम्बन्धी छानबिनको परिघटना, यो दुईवटा परिघटनाभन्दा अरू त केही पनि घटेको छैन, होइन? यही दुईवटा परिघटना पश्चात नै चाहिँ होइन यो युटर्न भएको देखिन्छ, रातारात युटर्न भएको देखिन्छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो युटर्न हुने खालको जो पृष्ठभूमि छ, यो पृष्ठभूमिले पनि के देखाउँछ त भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ कतै टिआरसीको विरुद्धमा उभिन खोज्नु भएको हो कि, या टिआरसीलाई विलम्ब गर्न खोज्नु भएको हो कि? त्यसो हो भने चाहिँ शान्ति प्रक्रियाको विपरीत हुन जान्छ, त्यो पनि पछिगामी कदम हुन जान्छ, होइन? भ्रष्टाचार विरोधी अभियानलाई चाहिँ हामीले अब्स्टेकल गर्न खोजेको हो भने चाहिँ त्यो मतलब राज्यको सुशासनको चाहिँ मान्यताभन्दा प्रतिकूल हुन जान्छ, त्यो पनि पछिगामी कदम हुन जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यी कुराहरूको अतिरिक्त चाहिँ कङ्ग्रेस र एमालेको बिचमा पहिलेदेखि नै केही दोस्रो तहका केही नेताहरूको बिचमा अब मुलुक चाहिँ तपाईँको दुई दलीय प्रणालीमा लानु पऱ्यो, दुई दलीय प्रणालीमा लानु पऱ्यो, मल्टिपार्टी डेमोक्रेसीको नाममा धेरै दलहरू जन्मे, यो धेरै दलहरू जन्मेर समस्या पऱ्यो, समस्या पैदा भयो, त्यसले दुई दलमा लैजानु पऱ्यो, दुई दल भनेको कङ्ग्रेस र एमाले मात्रै हो,
त्यसमा ढाल्नु पऱ्यो, यसमा लैजानु पऱ्यो, चुनाव पनि त्यही प्रकृति त्यही आधारमा गर्नु पऱ्यो, सरकार पनि त्यही आधारमा गठन गर्नु पऱ्यो, त्यसो गरेर चाहिँ तपाईँको दुई दलमा लैजानु पऱ्यो भनेर चाहिँ कहीँ कहीँ त्यस्तो भनेको पनि सुन्नमा आइयो, कतिपयले अभियुक्तहरू पनि दिने गरिरहेको देखिन्छ। अब यो दुई दलीय फिलोसफी के हो त भन्ने क्वेसन हो, होइन? अहिलेको विश्वमा एकाधिकार पुँजीवादको विकास भइसकेपछि, एकाधिकार पुँजीवादको विकास भइसकेपछि आफ्नो साम्राज्यवादी शक्तिहरूले आफ्नो उपनिवेश कायम राख्नका लागि चाहिँ उनीहरूले चाहिँ बहुलवादको नारा दिएको हो, होइन? बहुलवादको नारा दिएको हो। अब पछिल्लो समयमा चाहिँ तपाईँको बहुलवादको प्रक्रियाबाट मात्रै जाँदाखेरि विभिन्न चाहिँ तपाईँको चाहिँ चिन्तन प्रविधिहरू आदि कुराको आधारमा दलहरू गठन गर्ने मतलब आदि प्रक्रियाबाट गर्दै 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 जाने क्रममा चाहिँ अहिले पछिल्लो समयमा तपाईँको चाहिँ दुई दलीय कुरा चाहिँ दुईवटा धार, दुई पक्ष, दुई प्रवृत्ति, दुई धारको कुरा बढी उठाइरहेका चाहिँ छन्, बढी उठाइरहेका चाहिँ छन्। र त्यसको बिचमा दुईवटा पक्ष मात्रै खडा गरेर चाहिँ दुईवटा पक्षले मात्रै आलोपालो गरिरहनु पर्दछ, राज्य सञ्चालनमा दुईवटा दलभन्दा अरू हुन सक्दैन, त्यस्तै मान्यतालाई फलो गर्नुपर्छ भन्ने क्रममा ब्रिटेनमा पार्लियामेन्ट्री सिस्टम सुरु भयो। सत्ता पक्ष र विपक्षको रूपमा फर्स्ट पोस्ट दि पासको निर्वाचन प्रणाली सुरु गरे, दुई दलीय प्रणालीको रूपमा अभियुक्त भयो, कन्जर्भेटिभ पार्टी र लेबर पार्टीको रूपमा अभियुक्त भयो। अमेरिकामा चाहिँ तपाईँको चाहिँ यही अभ्यास चाहिँ अमेरिकामा गर्यो, त्यहाँ पनि डेमोक्रेटिक पार्टी र के अरे रिपब्लिकन पार्टी भनेर चाहिँ दुईवटा प्रकारको देखा परे। चाहिँ यस्तो टाइपको दुई दलीय प्रणालीमा लैजानुपर्छ भनेर चाहिँ फर्स्ट पोस्ट दि पासको निर्वाचन प्रणाली र दुई दलीय प्रणाली, त्यसो गरेर तलदेखि माथिसम्म चाहिँ के त भन्दाखेरि चाहिँ दुईवटा धारमा समाजलाई विभाजन गरिदिने, विखण्डन गरिदिने, यो टाइपको जस्तो देखिन्छ चाहिँ त्यो चाहिँ, होइन? त्यसो गरेर चाहिँ तपाईँको चाहिँ समाजमा विविध प्रकारका विचारहरू हुनसक्छ, विविध प्रकारका चिन्तन प्रवृत्तिहरू हुनसक्छ, ती सबै प्रकारका चिन्तन प्रवृत्तिहरूलाई निषेध गर्ने, अस्वीकार गर्ने र एक प्रकारको सर्वसत्तावादी एकाधिपत्य कायम राख्ने। आखिरमा साम्राज्यवाद या एकाधिकार पुँजीवाद भनेको त सर्वसत्तावाद नै हो। चाहिँ सर्वसत्तावादलाई कसरी चाहिँ कायम राख्ने त भन्दाखेरि चाहिँ दुई दलीय प्रणाली मार्फत सर्वसत्ता कायम राख्ने भनेर यो ढङ्गले चाहिँ तपाईँको चाहिँ सर्वसत्तावादको नयाँ रूपमा चाहिँ दुई दलीय प्रणालीको चाहिँ अभ्यास भएको देखिन्छ। र त्यसो गरेर चाहिँ अरू भिन्न विचार, भिन्न दल, अरू दलहरूलाई सबैलाई निषेध गर्ने, सबैलाई विस्थापित गर्ने, होइन? र दुई दलीय प्रभुत्व कायम राख्ने यो देखिन्छ। यो भनेको त घोर फाँसीवादी खालको चिन्तन हो, यो भनेको त निरङ्कुशतावादी प्रकारको चिन्तन हो। तपाईँको चाहिँ इभन चाहिँ समाजवादी मुलुकहरूमा चाहिँ एक दलीय भनेर आक्षेप लगाएका मुलुकहरूमा समेत पनि बहुदलको अभ्यास छ, चाहे चिन होस्, चाहे रुस होस्, चाहे अरू मुलुकहरू किन नहोस्, बहुदलको अभ्यास छ, सबै दलहरूको बिचको सहमति र सहकार्यको अभ्यास छ, कसैले कसैलाई निषेध होइन चाहिँ, होइन? कोअपरेटिभ ढङ्गले लगाएर मात्रै तपाईँको चाहिँ समाजलाई युनिफाइड गर्न सकिन्छ भन्ने हो। नेपाल त बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त प्रकारको विभिन्न प्रकारको तहगत वर्गहरू रहेको अवस्थामा त भिन्न भिन्न विचारहरू पैदा हुनु कुनै नयाँ अनौठो विषय होइन। ती सबै विचारहरूलाई चाहिँ समावेश गरेर चाहिँ तपाईँको चाहिँ एकरूपता कायम राख्न सक्यो भने नै राष्ट्र बलियो हुने हो। तपाईँको यो सबै विचारहरूलाई चिन्तन प्रवृत्तिहरूलाई समेटेर लैजाने चिन्तनले नै राष्ट्र बलियो हुने हो। अब ती चिन्तन विचार प्रवृत्तिलाई तपाईँ निषेध गर्दै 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 लैजानु भयो भने आन्तरिक रूपमा कन्फ्लिक्ट पैदा गराउनु हो, द्वन्द पैदा गराउनु हो। आन्तरिक रूपमा द्वन्द पैदा गरायो भने के हुन्छ त? साम्राज्यवादीहरू, सर्वसत्तावादीहरू, एकाधिकारवादीहरूले के गर्छन् त भन्दाखेरि फुटौरा शासन गरेको नीति अवलम्बन गर्छ। त्यस कारणले यो दुई दलीय प्रणाली साम्राज्यवादी फिलोसफीसँग अन्तर्निहित छ, होइन? यो साम्राज्यवादी फिलोसफीसँग अन्तर्निहित छ, एकाधिकारवादी सर्वसत्तावादी फिलोसफीसँग अन्तर्निहित छ। यो फिलोसफीबाट पनि कतै न कतै गाइडेड भइरहेको देखिन्छ। यही फिलोसफीबाट गाइडेड भएकै कारणले गर्दाखेरि चाहिँ तपाईँको दुई दलको चाहिँ प्रणालीको रूपमा चाहिँ आइरहेको देखिन्छ। त्यसो भएको हुनाले यो कोणबाट, वैचारिक कोणबाट, राजनीतिक कोणबाट, राष्ट्रियताको कोणबाट, डेमोक्रेसीको रक्षा गर्ने कोणबाट, सबै कोणबाट, जुनसुकै कोणबाट नाप्दाखेरि हेर्दाखेरि पनि यो कदम चाहिँ पक्षगामी देखिन्छ र प्रतिगामी देखिन्छ। त्यसो भएको हुनाले चाहिँ हाम्रो आग्रह के हो त भन्दाखेरि यो कोणबाट, यो सोचबाट अगाडि नबढ्नुहोस्। हाम्रो आग्रह छ, यदि कमसेकम चाहिँ थोरै मात्रै पनि देशभक्ति भावना छ, थोरै मात्रै पनि डेमोक्रेसीप्रतिको प्रतिबद्धता छ, होइन, थोरै मात्रै पनि अब देश र जनताप्रतिको आस्था र विश्वास छ भने चाहिँ तपाईँको चाहिँ यो प्रक्रियाबाट गएर चाहिँ
एकलाई अर्कोलाई निषेध गर्ने, एकलाई अर्कोलाई समाप्त गर्ने, एकलाई अर्कोलाई ध्वंस गर्ने बाटोमा नलाग्नुहोस् होइन। सहमति, सहकार्य, समझदारी, सद्भावको प्रक्रियाबाट जानुपर्ने बेलामा एकलाई अर्कोलाई निषेध गरेर समाप्त गर्ने र ध्वंस गर्ने जो बाटोमा लागिरहनु भएको छ त्यसले प्रकारान्तर रूपले आफै सिद्धिने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो प्रकारको आत्मघाती बाटोमा नलाग्नुहोस् भन्ने हाम्रो आग्रह हो होइन। अब यो अब एउटा त्यो अब अर्को कुरा अब कानुनी कोणबाट हेर्दाखेरि चाहिँ अब अहिलेसम्म अब उहाँहरूले यदि उहाँहरूले साँच्चैकै सहमति गर्नुभएको हो भने संवैधानिक रूपले र कानुनी रूपले के हुन्छ त भन्दाखेरि जो सरकारमा रहेको घटक हो त्यो सरकारमा रहेको घटकले चाहिँ सरकारबाट फिर्ता गर्नुपर्ने हुन्छ, अर्थात् सरकारप्रतिको समर्थन फिर्ता गरेको घोषणा गर्नुपर्छ होइन। सरकारप्रतिको समर्थन फिर्ता गरेको घोषणा गरेको चाहिँ तपाईँको चाहिँ 30 दिनभित्रमा चाहिँ सरकारले विश्वासको मत लिनुपर्ने होइन। संविधानको 100 उपधारा 2 अनुसारको प्रावधान आकर्षित हुने देखिन्छ। अब सरकारप्रति विश्वास छैन भनेर भन्नका लागि त अविश्वासको प्रस्ताव राख्नु पर्यो। अविश्वासको प्रस्ताव राख्ने प्रोभिजन चाहिँ छैन चाहिँ होइन। अब यो सरकार गठन भएको तपाईँको 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्ने खालको प्रावधान छैन। यो सरकार गठन भएको 2 वर्ष पनि पुगेको छैन, त्यसले गर्दा अविश्वासको प्रस्ताव दर्ता गर्ने व्यवस्था छैन। त्यस कारणले एउटै मात्रै बाटो के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब सरकारको समर्थन फिर्ता लिने, फिर्ता लिइसकेपछि सरकारले विश्वासको मतको लागि सदनमा जाने, विश्वासको मत प्राप्त भयो चाहिँ 76-2 अनुसारको सरकार टिक्छ। विश्वासको मत प्राप्त गर्न सकेन, 76-2 अनुसारको विश्वासको मत प्राप्त गर्न सकेन भने अब मतलब के अरे राष्ट्रपतिले 76-3 चाहिँ प्रक्रिया सुरु गर्न सक्छ। 76-3 प्रक्रिया भनेको सबैभन्दा लार्जेस्ट पार्टीको अभ्यास गर्ने हो चाहिँ, कानुन त संवैधानिक रूपले त्यो हो चाहिँ, बाटो त्यो हो चाहिँ। भनेपछि चाहिँ अब एमालेको नेतृत्वमा सरकार कतिखेर कहाँनिर कसरी बन्छ त भन्दाखेरि त बन्ने त देखिँदैन त छ, बन्ने त देखिँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले यही कुरा छल्नका लागि चाहिँ कुन बाटो खोजिरहनु भएको छ त भन्दाखेरि चाहिँ अनि चाहिँ तपाईँको चाहिँ सांसदहरूको चाहिँ हस्ताक्षर सङ्कलन गर्ने अनि मेजोरिटी पुर्याउने अनि राष्ट्रपतिकामा जाने होइन, राष्ट्रपतिले घोषणा गर्ने। भनेपछि त यो त गैर संवैधानिक बाटो हो, संविधानको बाटो त होइन, यो संविधानलाई सिध्याउने बाटो हो, संविधानलाई समाप्त गर्ने बाटो हो, संविधानमाथिको कुको बाटो हो यो चाहिँ त। त्यस कारणले गर्दाखेरि यस्तो खालको दिशातर्फ कतै गइरहनु भएको त छैन। साइड साइडबाट सुन्दाखेरि चाहिँ यस्तो खालको दिशातर्फ जान खोजे जस्तो देखिन्छ, किन संवैधानिक मार्गचित्र जो मूल बाटो हो त्यो मूल बाटोमा त गइरहनु भएको छैन त उहाँ अहिलेसम्म त चाहिँ होइन। अब रिजाइन गर्नु पर्यो सरकारले भनेर भन्नुभयो, रिजाइन गर्नको लागि त होइन तपाईँको एउटै कोलिसनभित्र अहिले लेफ्टहरूको रहेको कोलिसनभित्र अहिलेको विद्यमान कोलिसनभित्र चाहिँ तपाईँको चाहिँ होइन कसले नेतृत्व गर्ने, आलो पालोमा कसले नेतृत्व गर्ने, कसले नगर्ने, कसो गर्ने भन्ने कुराको आधारमा पो चाहिँ त रिजाइनको कुरा हुन्छ। त्यहाँ चाहिँ रिजाइनेसन त सो इच्छाले गर्ने कुरा हो चाहिँ होइन, विपक्षसँग मिलेर जबरजस्ती रूपले रिजाइन गर्ने भन्ने त हुँदैन त चाहिँ। रिजाइन भनेको त सो इच्छाले गर्ने हो, सो इच्छाले गर्ने भनेको त एउटै कोलिसनभित्र कसले कुन काम गर्ने, कसले के भूमिका निर्वाह गर्ने भन्ने क्रममा चाहिँ रिजाइन गर्ने कुरा हो होइन। रिजाइन त त्यो हो, त्यो बाटोबाट गएको भए यही कोलिसनभित्र चाहिँ तपाईँको चाहिँ रिजाइनको बाटोको बाटो गएको भए होइन यो कोलिसनभित्रको चाहिँ जो कोही पनि प्रधानमन्त्री हुन सक्छ होइन। अहिलेको विद्यमान कोलिसनमा त तपाईँको जो कोही पनि प्रधानमन्त्री हुनसक्छ, एमालेको अध्यक्ष कमरेड पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ यो कोलिसनभित्र त। किन त भन्दाखेरि यो कोलिसनभित्र प्रधानमन्त्री हुनका लागि त अथवा 76-2 अनुसार प्रधानमन्त्री हुनका लागि त होइन अब प्रधानमन्त्रीले प्रचण्डले रिजाइन गर्नु पर्यो चाहिँ, उहाँले सहमतिले रिजाइन गर्नुभयो भने फेरि चाहिँ तपाईँको 76-2 चाहिँ गभर्मेन्ट बन्ने हो चाहिँ, रिजाइनको प्रक्रियाबाट मात्रै 76-2 गभर्मेन्ट बन्ने हो चाहिँ, अन्यथा त चाहिँ 76-2 गभर्मेन्ट त बन्दैन त चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यो परिस्थिति यो संवैधानिक रूपले कानुनी रूपले पनि संविधानका प्रावधानहरूलाई गम्भीर रूपले कुल्चन खोज्ने, मिच्न खोज्ने, गैर संवैधानिक बाटोबाट जान खोज्ने प्रकारको, संविधानमाथि कु गर्न खोजेको त होइन भन्ने प्रकारको पनि आशंका उठ्ने खालका परिस्थितिहरू देखिन्छन् चाहिँ। हाम्रो आग्रह छ त्यसो नहोस्, यो संविधान जसुकै चित्त नबुझिए पनि यो संविधानलाई अक्षरश फलो गर्नुपर्छ होइन।
संविधानलाई अक्षरस फलो गर्नुपर्छ, संशोधनै गर्नुपर्ने भएछ भने पनि आउँछ, दिन आउँछ, समयक्रम आउँछ। त्यो बेलामा आपसी सहमति समझदारीको आधारमा, स्टेक होल्डरहरूको बिचमा आपसी सहमति समझदारीको आधारमा गर्ने कुरा हो, होइन? त्यो रूपले संविधान के अरे सदनबाट संशोधन गर्ने प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले मध्यरातमा लुकी लुकीकन चाहिँ तपाईँको संविधानका प्रावधानहरूलाई मिचमाच गर्ने, संविधान उल्लङ्घन गर्ने काम चाहिँ गरिनु हुँदैन चाहिँ हाम्रो आग्रह हो। त्यसो भएको हुनाले यही कुरालाई ध्यानमा राखेर हाम्रो पार्टीले के भनेको छ त भन्दाखेरि, अहिलेसम्म कसैले पनि तपाईँको चाहिँ सरकारबाट समर्थन फिर्ता लिएको छैन, होइन? सरकारबाट कथम कसादी चाहिँ कसैले फिर्ता लियो भने, समर्थन फिर्ता लियो भने संवैधानिक प्रावधान अनुसार 100 धाराको उपधारा 2 अनुसार चाहिँ समयक्रममा चाहिँ सदनमा विश्वासको मतको प्रक्रियामा अगाडि बढ्ने हो, होइन? विश्वासको मत दिने नदिने सदनको कुरा हो चाहिँ, सांसदहरूको कुरा हो चाहिँ, दलहरूको कुरा हो चाहिँ, विश्वासको मत प्राप्त होला नहोला त्यो आफ्नो ठाउँमा छ। तर विधिले त के त भन्दाखेरि चाहिँ विश्वासको मत लिन जानुपर्छ, सदनमा विश्वासको मत लिन जानुपर्छ। संविधानलाई अक्षरस फलो गर्ने हो भने त होइन, जो सरकारमा रहन चाहँदैन त्यो घटकले सरकारबाट फिर्ता गर्नुपर्छ, फिर्ता गरेको पत्र चाहिँ सदनमा दर्ता गर्नुपर्छ, होइन? र सरकारले चाहिँ तपाईँको चाहिँ 30 दिनभित्रमा चाहिँ विश्वासको मत लिनुपर्छ, प्रक्रिया त्यही नै हो। विश्वासको मत प्राप्त भए 76 अनुसारको सरकार रहिरहन्छ, विश्वासको मत प्राप्त भएन भने सरकारले रिजाइन गर्छ र तपाईँको चाहिँ 76 अनुसारको प्रक्रिया सुरु हुन्छ चाहिँ। यो त सिधै हो, संवैधानिक बाटो त सिधै छ चाहिँ, यसमा कहीँ दुविधा हुनुपर्ने, कन्फ्युजन हुनुपर्ने त कहीँ पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि संविधानको जुन प्रावधान छ, जुन व्यवस्था छ, त्यही व्यवस्थालाई फलो गरेर जानुपर्छ, संविधानभन्दा बाहिर जानु हुँदैन, संविधानभन्दा विपरीत गर्नु हुँदैन भन्ने मान्यतामा रहेको छ। त्यस कारणले गर्दाखेरि यतिखेर हाम्रो पार्टी अब अध्यक्ष कमरेड प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको नेतृत्वमा जो केन्द्रीय कार्यालयको बसाइको छलफलको आधारमा चाहिँ हामी त्यही निष्कर्षमा पुगेका छौँ, संविधानलाई अक्षरस फलो गर्नुपर्छ, संवैधानिक प्रक्रियाबाट जानुपर्छ, होइन? अब राजीनामाको चरण चाहिँ तपाईँको एउटै घटकभित्र, एउटै कोलिसनभित्र छलफल चलेर चाहिँ तपाईँको कसले नेतृत्व गर्ने, कसले नेतृत्व नगर्ने, के गर्ने भन्ने कुरा भएको भए राजीनामाको प्रोसिड्युर पनि फलो गर्ने भन्ने कुरा हुनसक्थ्यो चाहिँ, होइन? त्यो चरण त गयो त चाहिँ, होइन? त्यहाँतिर छलफल गरेर चाहिँ राजीनामा दिने दिलाउने या के गर्ने भन्ने प्रक्रिया त बाटो त अप्नाउनु भएन चाहिँ। त्यो बाटो मूल बाटो थियो, त्यो चाहिँ प्रधानमन्त्री बन्नका लागि नै खोज्नु भएको हो भने त्यो मूल बाटो थियो, सहज बाटो थियो, त्यो बाटो त खोज्नु भएन चाहिँ, होइन? बाटो कहाँ खोज्नुभयो त? प्रतिपक्षको बाटो खोज्नुभयो, सदनको बाटो खोज्नुभयो, होइन? अब प्रतिपक्षको बाटो र सदनको बाटो खोजेपछि त सदनकै प्रक्रियाबाट जानु पऱ्यो, संविधानमै टेकेर जानु पऱ्यो चाहिँ त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि संविधानमै टेकेर जानुपर्ने, सदनकै प्रक्रियाबाट जानुपर्ने त, संवैधानिक प्रावधानअनुसार फलो गर्नुपर्ने त, सो त छ हाम्रो लागि त चाहिँ। त्यसो भएको हुनाले हामी त्यही रूपले अगाडि बढ्नुपर्छ र फेरि पनि चाहिँ समय छँदै चाहिँ के त भन्दाखेरि ठन्डा दिमागले सोच्नुहोस्, यो विषयमा सबैले रिथिङ भएर सोच्नुहोस्। यो कोर्सबाट हुँदैन, होइन? यो कोर्सबाट हुँदैन, यो कोर्सले मुलुकको राष्ट्रिय अस्मितालाई पनि, डेमोक्रेसीलाई पनि, सबैलाई ड्यामेज गराउँदै लैजान्छ। र यो कोर्सबाट जान वा अनजान अगाडि बढ्ने प्रक्रियाबाट गयो भने उद्देश्य त पवित्र होला, नियत त खोट त नहोला, तर परिणाम कहाँ हुन्छ त भन्दाखेरि तपाईँको यो एक दुई दलीय प्रणालीको फिलोसफीको माध्यमबाट अस्थिरता र अराजता सृजना गर्ने, कुनै पनि सिस्टम स्थिरता कायम राख्न नदिने, गभर्मेन्ट पनि स्थिरता कायम राख्न नदिने, सिस्टम पनि स्थिरता कायम राख्न नदिने, गभर्मेन्ट पनि स्थिरता कायम राख्न नदिने, र दुई दलीय प्रणालीको नाममा चाहिँ पुरै तलदेखि माथिसम्म विभाजनको प्रक्रियाबाट जाने, यो प्रक्रियाबाट जाने हो भने प्रकारान्तर रूपले के हुन्छ भन्दाखेरि चाहिँ शक्ति केन्द्रहरूको क्रीडास्थल बन्न जान्छ नेपाल चाहिँ। नेपाल शक्ति केन्द्रहरूको क्रीडास्थल बन्न जान्छ, भूराजनीतिक परिस्थितिलाई नबुझिकन चाहिँ चालिने खालका कदमहरूले चाहिँ युक्रेन दोहोरिन सक्दैन भनेर भन्न सकिँदैन, दोस्रो युक्रेन दोहोरिन सक्दैन भनेर भन्न सकिँदैन। त्यस कारणले यसको पछाडि चाहिँ उहाँहरूको नियत र उद्देश्यमा त पवित्रै होला, होइन? तर परिणाम कहाँ पुग्छ त भन्दाखेरि यही कोर्सबाट अगाडि बढ्यो भने परिणाम कहाँ पुग्छ त भन्दाखेरि दोस्रो युक्रेन बन्ने दिशामा पुग्नेछ। त्यस कारणले दोस्रो युक्रेन बनाउने दिशामा कुनै पनि नेपालीहरू, कुनै पनि देशभक्तहरू, कुनै पनि राष्ट्रवादीहरू, कुनै पनि कम्युनिस्टहरू, वामपन्थीहरू त्यो दिशामा लाग्नु हुँदैन भन्ने चाहिँ हाम्रो विनम्र आग्रह हो र यसलाई समयमै रिथिङ गरेर, पुनर्विचार गरेर, सबैले पुनर्विचार गरेर, त्यही युनिट गरेर गएर अगाडि बढेर यहीभित्र चाहिँ समस्या समाधान खोजौँ, होइन? कहाँ कहाँनिर कहाँ कहाँ समस्याहरू पैदा भएको छ,
यही कोलिसनभित्र समस्या समाधान खोजौँ, उपायहरू खोजौँ र त्यही उपायबाट समस्याहरू चाहिँ समाधान गर्ने प्रक्रियाहरू निकालौँ, उपायहरू खोजौँ, यसरी चाहिँ निरन्तरता र स्थिरता र स्थायित्व दिने कोर्समा जाउँ भन्ने चाहिँ हाम्रो आग्रह हो। धन्यवाद।